नेपालमा अनलाइन मीडियाको विकास निकै आशलाग्दो ढंगले भइरहेको छ। राज्यको प्रोत्साहन बिनै युवा जमातको प्रयासमा अनलाइन मीडियाले देशलाई विश्वभर चिनाउनुका साथै स्वरोजगारी सिर्जना समेत गरेको छ। अनलाइन मीडियामा युवा पुस्ताको उपस्थिति निकै बढेको छ। सूचना तथा समाचार आदान प्रदानको सीमा रहित अनलाइन मीडियाको विकासले सूचना सबैको अधिकार हो भन्ने स्थापित पनि गरेको छ। तर अनलाइन पत्रकारिताको विकास सँगै विकृतिहरू पनि सिर्जना भइरहेका छन्। त्यही विकृति रोक्न सूचना विभाग, प्रेस काउन्सिल र अनलाइन मीडियाको प्रयासमा प्रेस सम्बन्धी सम्पूर्ण कानून र पत्रकार आचार संहिताको पालना गराउने पहल भइरहेको बताइएको छ। तर दिल्ली बजार स्थित कन्या क्याम्पसका विषयमा एक अनलाइनमा समाचार लेखेकै आधारमा प्रहरीले पत्रकार सुशील पन्त सहित तीनजनालाई पक्राउ गरेपछि अनलाइन पत्रकारिताको महत्व र परिभाषामा चर्को बहस सुरु भएको छ। समाचार लेखेकै आधारमा प्रहरीले पत्रकार पन्त र सन्तोष भट्टराई सहित तीनजनालाई थुनेपछि समग्र पत्रकारिताको नियमनकारी निकाय प्रेस काउन्सिलले आफ्नो क्षेत्राधिकारमा प्रहरीले हस्तक्षेप गरेको आरोप लगाएको छ। प्रेस काउन्सिलको बैठक नै बोलाएर अनलाइन पत्रकारितामाथि भएको ज्यादतिको विरोध गरेको छ। प्रेस काउन्सिलले सरकारले 2064 साल कार्तिक 20 गते नै अनलाइनको समेत नियमन गर्ने अधिकार आफूलाई दिएको भन्दै समाचार लेखेका आधारमा पत्रकार पक्राउ गर्नु न्यायिक नभएको जनाएको छ। आम सञ्चार माध्यम चाहे अनलाइन होस् चाहे रेडियो टिभी होस् सबैको के हुने अनुगमन गर्ने उसले के अरे पत्रकार आचार संहिता उल्लङ्घन गरेको छ भने कारवाही गर्ने र उसले प्रकाशित गरेको प्रसारण गरेको समाचार सत्य तथ्य छ कि छैन त्यसको हेर्ने सबै निकाय भनेको प्रेस काउन्सिल नेपाल हो। तर प्रेस काउन्सिल नेपालले हेर्ने जुन विषय हो त्यसमा लाग्नै नसक्ने पत्रकारलाई आकर्षित नै हुन नसक्ने सञ्चार माध्यमलाई आकर्षित हुन नसक्ने विद्युतीय बारबार जुन ऐनको आधारमा जुन के पक्राउ पर्यो गरियो त्यो पनि गलत हो। त्यसले गर्दाखेरि के भनेदेखि प्रेसको प्रेस फ्रिडमको के भनेदेखिलाई उल्लङ्घन हुने काम हो भनेर हामी प्रेस काउन्सिल तर्फबाट हामीले त्यसको विज्ञप्ति जारी गऱ्यौँ र त्यसको के भनेदेखि हामीले चिन्ता व्यक्त गऱ्यौँ। प्रहरीले कन्या क्याम्पसको उजुरीका आधारमा पत्रकारहरूलाई पक्राउ गरिएको जानकारी दिएको काउन्सिल पदाधिकारीले बताएका छन्। प्रहरीले पत्रकार भन्ने थाहा नभएकै कारण पक्राउ गरेको जानकारी आफूहरूलाई दिएको काउन्सिल पदाधिकारीले बताए। अनलाइन मीडिया एसोसिएसनले विगत लामो समयदेखि अनलाइनहरूको नियमन र व्यवस्थापनका लागि एउटा संयन्त्र निर्माणको माग गरेको भन्दै अनलाइन मीडिया एसोसिएसनका अध्यक्ष दिनेश बस्नेतले अनलाइनहरू इन्टरनेटलाई माध्यम बनाएर पत्रकारिता गरेकाले विद्युतीय कारोबार ऐन लागू हुन नसक्ने बताए। अनलाइन पत्रिकाहरूमा प्रकाशित र प्रसारित सामग्रीका विषयमा छापाखाना प्रकाशन तथा प्रसारण ऐन अन्तर्गत उपचार खोजिनुपर्ने अध्यक्ष बस्नेतको भनाइ छ। युवा जनशक्ति व्यापक रूपमा प्रयोग भएको छ त्यसमा विकृतिहरू पक्कै पनि छ तर त्यसको अर्थ पत्रकारिता गरेको आधारमा कारवाही गर्दाखेरि कारोबारको कानुन लगाउनु त्यो चाहिँ न्यायसङ्गत छैन। त्यसैले हामीले विगत लामो समयदेखि नै माग गर्दै आएको भनेको चाहिँ सञ्चार सम्बन्धी कानुन अन्तर्गत कारवाही गरेर अनलाइनहरूलाई व्यवस्थापन गर्नको लागि एउटा संयन्त्र बनाऊ जस्तो अनियन्त्रित रूपमा खुल्ले परम्परा बढ्दछ त्यसलाई अझ अलिक पछि नियन्त्रण गर्न नसकिने अवस्थामा छ त्यसलाई एउटा ट्र्याकमा ल्याउनलाई एउटा संयन्त्र आवश्यक छ त्यो ढिलो भइसक्यो। सूचना विभागले अनलाइनहरूलाई अनौपचारिक रूपमा दर्ता गर्ने प्रक्रिया शुरू गरिसकेको र प्रेस काउन्सिलले नियमन प्रक्रिया समेत शुरू गरिसकेको अवस्थामा प्रहरीले विद्युतीय कारोबार ऐन अन्तर्गत उपचार खोज्नु गलत रहेको विभिन्न संघ संस्थाले जनाएका छन्। त्यस्तै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले पनि पत्रकार पक्राउको भर्सना गरेको छ। फोनिजका अध्यक्ष दण्ड गुरुङले एक वक्तव्य मार्फत समाचार लेखेकै आधारमा कुनै पनि पत्रकार पक्राउ गर्ने अधिकार प्रहरीले नभएको उल्लेख गरेका छन्। पत्रकार पक्राउको नेपाल पत्रकार महासंघ महासंघका विभिन्न शाखा तथा प्रतिष्ठान शाखाले पनि विरोध गरेका छन्। यता प्रहरीले भने पक्राउ परेका पत्रकारहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत 7 दिन थुनामा राख्न अनुमति दिएको छ। कुनै पनि व्यक्ति समूह वा संस्था कानून भन्दा माथि हुनै सक्दैन। सबै क्षेत्रको नियमन र नियन्त्रणका लागि कानून बनेका छन्। बनेका छैनन् भने बनाउने दायित्व राज्यको हो। तर अनलाइनलाई माध्यमका रूपमा प्रयोग गरेर पत्रकारिता गरिरहेकाहरूमाथि विद्युतीय कारोबार ऐन लगाइनु भने कानूनी राज्यकै उपहास हुनेछ। त्यसैले अनलाइनहरू अनियन्त्रित ढंगले बढ़िरहेको यो सन्दर्भमा व्यवस्थापनका लागि कुनै संयन्त्र विकास गरिनु आवश्यक छ। त्यसले मात्र अनलाइनको विकास र देशहितमा काम गर्न सकिन्छ। अन्यथा समाचार लेख्नेहरूमाथि विद्युतीय कारोबार ऐन प्रयोग गर्नु घातक समेत हुन सक्नेछ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू काठमाडौँ।